मायालाई मैले ए प्रिय भनी बोलाउन नमिल्ने, पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल। त्यति घर परिवारमा पनि यो विषयमा मलाई थाहा पनि छैन, घर परिवारमा होइन। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। जबसम्म मेरो होइन अन्त्य हुँदैन तबसम्म मेरो कला र मेरो यो सपनाको अन्त्य हुँदैन। मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम इश्क, तेरा नाम इश्क, मेरा नाम तेरा नाम, मेरे नाम इश्क, लाले इश्क। नेपाल विशेषमा स्वागत छ, म दिपेश गौतम। आज हामीसँग एकजना पाहुना उपस्थित हुनुहुन्छ, पाहुना विशेष अर्थमा हुनुहुन्छ। उहाँ आज भोलि निकै भाइरल पनि बनिराख्नु भएको छ, निकै नै राम्रो गीत गाउनुहुन्छ र सङ्घर्ष र सङ्घर्ष बिचमा धेरै उतार चढाव, यिनै विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ अङ्कित परियार। अङ्कित परियारजीलाई स्वागत गर्न चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद दिन चाहन्छु, विशेष गरेर त हजुर दिपेश दादालाई तपाईँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति कष्ट गरेर यहाँसम्म आइपुगिदिनु भयो, अनि मलाई हेर्नु माया गर्नुहुने सम्पूर्णलाई नमस्ते। अब सुरुवातमा केही नसुनौँ, अब अङ्कितको आवाजबाट एउटा मिठो होइन सुमधुर कर्णप्रिय एउटा गीत सुनौँ न। बिहान बिहानै गीत सुनिदिने हुन्छ नि त। कस्तो माया लाए मैले ए प्रिय भनी बोलाउन नमिल्ने, कस्तो माया लाए मैले प्रिय भनी बोलाउन नमिल्ने, कस्तो नाता गासे मैले, कस्तो नाता गासे मैले, दिलमा राखी सजाउन नमिल्ने, दिलमा राखी सजाउन नमिल्ने। दिलमा कसैलाई सजाउनु भएको थियो र राख्न मिलेन? होइन, दिलमा अब हजारौँलाई सजाइन्छ होइन, सम्पूर्ण साथीहरूलाई सजाइन्छ, अब त्यो सजाउनेको पनि एउटा तरिका हुन्छ, अब कस्तो तरिकाले सजाएको छु मलाई मात्रै थाहा छ। यो गायन यात्रा चाहिँ कहिलेबाट थालनी भयो अङ्कितको, जस्तो राम्रो गीत गाउनुहुन्छ होइन, पारिवारिक परिवेशकोबाट आउनुभयो कि होइन, कसरी यात्रा सुरु भएको छ बताइदिनुहोस् न। यो मेरो गाउने कहाँबाट सुरु भयो भनेपछि, एउटा मेरो बाल्यकालदेखि नै एउटा मेरो चाहना एउटा खुबी थियो होइन, मैले घर परिवारको सपोर्ट भन्दा पनि मैले आफैबाट होइन आफ्नै मनले चाहिँ यो क्षेत्रमा लाग्न खोजिरहेको हो, मलाई साह्रै गाउन मन लाग्थ्यो पहिले पनि। त्यसैले घर परिवार कोही हुनुहुन्थ्यो त्यस्तो त्यसरी गीत गाउने, के अरे गीत सङ्गीतलाई अलिकति बढी प्राथमिकता दिने, गीतहरू बढी गुनगुनाउने कोही हुनुहुन्छ घर परिवारमा? हुनुहुँदैन, हाम्रो पुर्खादेखि नै कोही पनि हुनुहुँदैन, फर्स्ट पुर्खाकै सबैभन्दा पहिलो व्यक्ति जन्मेकै मै होइन, यो साङ्गीतिक माहौलमा कोही पनि हुनुहुँदैन पुर्खादेखि नै। तपाईँ त यति राम्रो गीत गाउने मान्छे, नेपाल आइडल पनि जानु भएको छ, नेपाल आइडलबाट बाहिरिनु भएछ होइन, के भयो त्यस्तो, केही थियो त्यस्तो खास त्यो नेपाल आइडलमा तपाईँले दिन सक्नु भएन या अरू केही भएर तपाईँ आउट हुनुभएको? विषयवस्तु अनुसार हरेक कुराहरूको होइन हरेक पाटो हुन्छ, हरेक प्रश्नको हरेक जवाब तरिका हुन्छ होइन। तपाईँको कस्तो भनेपछि अब त्यहाँ सायद अहिले मलाई लाग्छ उहाँहरूको कमी हो या मेरो कमी हो, मैले राम्रो पर्फर्मेन्स दिएकै हो होइन, मेरो तर्फबाट फ्रम माई साइड होइन, मबाट चाहिँ राम्रो भएकै हो वा या मैले राम्रो गर्न खोज्दा खोज्दै पनि उहाँहरूलाई चित्त नबुझेको हो, या ममा कमी हो या उहाँहरूमा कमी हो, तर कसरी आउट भयो त्यो कुरा मलाई पनि थाहा छैन। तपाईँ साङ्गीतिक यात्राको दौडानमा हुनुहुन्छ, यो गीत पनि राम्रो गाउनुहुन्छ, कर्णप्रिय गाउनुहुन्छ होइन, सुमधुर आवाजको धनी तपाईँ, तपाईँले यो केही म्युजिक क्लासहरू लिनुभएको छ या त सो स्फूर्त तपाईँलाई आएको कला हो, यो भगवान्ले दिएको गिफ्ट भन्छन् होइन, उपहार पाउनु भएको हो? यो भगवान्कै उपहार दिन हो होइन, म चाहिँ सिक्ने क्रममा चाहिँ अहिलेसम्म सिकेको छैन, अब चाहिँ म दुई चार दिनभित्रमा राम्रो गुरु कहाँ गएर सिक्ने प्लानिङमा छु, किनभने मैले म्युजिक करियरमा यति मात्रै भएर मलाई हुँदैन जस्तो लागिरहेछ होइन, सायद ममा पनि केही कमी कमजोरी थियो होला उहाँहरूले भेट्नु भएर, त्यसैले पनि नेपाल आइडलबाट बाहिर नै सक्छु म होइन, त्यो बेग्लै कुरा हो, तर म अब दुई चार दिनभित्रमा तपाईँहरूले मलाई क्लास जोइन गरेको पाउनुहुनेछ। फेरि गीत सुनौँ न, धेरैभन्दा धेरै गीतै सुन्न मन लागिरहेछ, राम्रो आवाज छ, यो आवाजलाई चाहिँ सम्प्रेषण गरौँ न फेरि पनि।
हुन्छ, म शिव दाजुको एउटा गीत सुनाउँछु। पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, सम्भालेर फुलाई जीवन चलाउँदै थिए, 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 फेरि उस्तै बनायो फेरि उस्तै बनायो फेरि उस्तै बनायो, टाढा सरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल। यति राम्रो टाइमिङ, यति राम्रो नट सुरहरू होइन, एकदमै राम्रो छ। अब घर परिवारबाट के भनिराख्नु भएको छ यतिखेर? घर परिवारमा त तपाईँको आवाज सुनिराख्नु भएको छ, तपाईँ यसरी नेपाल आइडलमा प्रवेश गर्नुभयो, आउट हुनुभयो र बिस्तारै मिडियामा आउँदै हुनुहुन्छ, भविष्यको एउटा राम्रो गायक बन्ने सपना बोक्नु भएको छ र सिक्ने क्रममा पनि हुनुहुन्छ, के भन्नुहुन्छ त घर परिवारको व्यक्तिहरूले चाहिँ, तपाईँको आफन्त प्रियजन व्यक्तित्वहरूले? मेरो प्रियजन व्यक्तित्वहरू धेरै हुनुहुन्छ होइन, तर घर परिवारबाट चाहिँ अब त्यति घर परिवारमा पनि यो विषयमा मलाई थाहा पनि छैन, घर परिवारमा होइन यस्तो गर्दैछ कुन माध्यमले गइरहेछ भन्ने उहाँहरूलाई फ्यामिलीलाई पनि थाहा छैन होइन, उहाँहरूको साथ सपोर्ट भनेको हुन्छ त जे हुन्छ राम्रोको लागि गर राम्रो गर भन्ने हो, कुनै पनि गार्जियनको भनाइ त्यही हुन्छ, तर मेरो प्रिय मित्रजनहरूबाट चाहिँ राम्रो सपोर्टहरू होइन आश्वासनहरू छ। अब भोलिका दिनमा अङ्कित परियारले गर्न सक्ने के छ त म्युजिकल जर्नी होइन, यो यात्रा निरन्तर रहन्छ या भोलि गएर भा होइन म गर्दिनँ भन्ने हुन्छ कि के छ, निरन्तरता रहन्छ? निरन्तरता रहन्छ, यस्तो यस्तो दुःख पीडामा पनि मैले सङ्गीत माहौललाई अलिकति पनि म गर्दैन भन्ने मेरो मानसिकतामा कहिले पनि उत्पन्न हुँदैन क्या, म चाहिँ केही गरेर सङ्गीत क्षेत्रमा होइन नेपालको सङ्गीत क्षेत्रमा अरू कलाकार जस्तो होइन म पनि एउटा चिन्न एउटा ठुलो रहर छ, म जबसम्म मेरो होइन अन्त्य हुँदैन तबसम्म मेरो कला र मेरो यो सपनाको अन्त्य हुँदैन। फेरि पनि अब गीतै सुनौँ होइन, तपाईँको गीत सुनौँ, विशेष त तपाईँको गीत तपाईँको आवाजहरू सुन्न आतुर दर्शकहरू हुनुहुन्छ धेरैभन्दा धेरै, उहाँहरूलाई तपाईँको आवाज सुनाउनुहोस् न। हुन्छ, म पुरानो गीत सुनाउँछु है त। चिट्ठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, चिट्ठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, त्यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, चिट्ठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। नेपालगञ्ज घर, नेपालगञ्जबाट काठमाडौँसम्म आउनु भएको छ होइन, यो यात्रा निरन्तर छ होइन, यहाँ कतिको गाह्रो रहेछ सङ्घर्ष गर्नको लागि काठमाडौँमा, जस्तो म त म्युजिक सिक्दैछु भन्नुहुँदैछ होइन, म्युजिक सिक्नको लागि राम्रो गुरु पाएँ भने भन्नुहुन्छ, नेपालमा धेरै राम्रो राम्रो सङ्गीत शिक्षकहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँले म्युजिक सिक्ने अवसर पाउनुभयो भने होइन, अवसर पाउने कि सिक्ने नि भनेर लागि पर्नु भएको छ? तपाईँको दुईवटै कुराहरू एकैसाथ भयो भने चाहिँ आफूले आत्माबाट लियो भने चाहिँ राम्रो हुन्छ होइन, अवसर पायो भने पनि राम्रो होइन, म सिक्ने त अब सिक्ने भइहाल्यो, अवसर भनेको अब तपाईँको हुन्छ नि त गुरुहरूबाट पाउने आदर्श सम्मान, त्यस्तो भयो भने पनि चाहिँ अलि आत्मबल चाहिँ बढ्छ नि त।
कोही त्यस्तो साङ्गीतिक क्षेत्रको कोही व्यक्तिहरू आउनु भएको छ, ठोकिन आइपुग्नु भएको छ तपाईँलाई, तपाईँको आवाज एकदमै राम्रो रहेछ, आउनुहोस् सिक्नुहोस् भनेर कसैले भन्नुभएको छ त्यसरी? नहीं त्यस्तो छैन, त्यस्तो छैन। अब नेपालगञ्जदेखि यो यात्रा काठमाडौँसम्म आउनु भएको छ, अहिले चाहिँ यहाँ कोसँग तपाईँ बसिराख्नु भएको छ? यो बस पार्कमा बसिराख्नु भएको रहेछ होइन, है बस पार्कमा। अब काठमाडौँको बसाइ पक्कै पनि अप्ठ्यारो छ, घर परिवारमा आर्थिक आय आर्जनका कुरा पनि हुन्छन् होइन, तपाईँलाई कसले सपोर्ट गरिरहेको छ अहिलेसम्म? अहिलेसम्म सपोर्ट एउटा आन्तरिक हिसाबले सपोर्ट गर्ने दाइ हुनुहुन्छ होइन, यहाँ अहिले चाहिँ काठमाडौँको माहौलमा चाहिँ काठमाडौँको एरियाको अपरेज गर्ने चाहिँ एउटा ललित पिया दाइ हुनुहुन्छ होइन, मेरो उहाँले हेरिरहनु भएको छ, अनि बाँकी चाहिँ सपोर्ट साथ भनेको त सम्पूर्ण साथीहरूले गरिरहनु भएको होइन, विदेश हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ, उहाँ सम्पूर्णले साथ सपोर्ट गर्नुभएको छ। फेरि पनि गीतै सुन्नु न त, तपाईँको त आवाजै एकदमै सुमधुर छ होइन। गीत स्थायी सुन्नु कुनै गीतको एउटा, म मेरो गीत सुनाउँछु नि त एउटा है, हुन्छ थोरै भए पनि यस्तै सुनाउँछु, तपाईँहरू युट्युबमा पनि पाउन सक्नुहुन्छ। नभन्नु है छोडी जान्छु, नभन्नु है माया मर्छु, नभन्नु है छोडी जान्छु, नभन्नु है माया मर्छु, म यो मेरो मनलाई सक्दिन सम्हाल्न, म यो मेरो मनलाई सक्दिन सम्हाल्न। खास भन्नुपर्दा त म अलिकति चलेको भनेको गीतले पनि हो, मेरो पहिलो गीत हो, टर्निङ पोइन्ट नै हो, यसमा शब्द चाहिँ गर्नुभएको थियो मण्डल थेबे दाई हुनुहुन्छ एकजना होइन, उहाँले गर्नुभएको थियो, अनि यसको सङ्गीत चाहिँ उत्तम जङ लिम्बूले गर्नुभएको थियो, यो चाहिँ अकुस्टिक रेकर्डिङ स्टुडियोमा भएको थियो पहिले, झन्डै झन्डै 3 वर्ष हुन आँट्यो, पहिलो गीत थियो मेरो, तपाईँहरू पाउन सक्नुहुन्छ युट्युबमा पनि। युट्युबमा तपाईँको आवाज सुन्नको लागि यो गीत हेर्नुपर्ने हुन्छ होइन त, यो गीत चाहिँ उत्तम जङ लिम्बूको सङ्गीत अनि सङ्गीत अनि एरेन्ज भएकै हो, एरेन्ज पनि उहाँको, अनि शब्द कसको हुनु? शब्द मण्डल थेबे भन्ने, मण्डल थेबे, मण्डल थेबे भनेपछि पूर्वको कम्बिनेसन पश्चिममा गएर यहाँ जुरेछ होइन, साङ्गीतिक यात्रामा जुरेछ, अकुस्टिक रेकर्डिङ स्टुडियोमा यो गीत रेकर्ड गर्नु भएको रहेछ होइन। अब आगामी दिनमा अब सिकेर मात्र गाउने चाहना राख्नु भएको छ कि अब बिस्तारै गीत पनि गाउँदै गर्ने, सिक्दै पनि जाने, के छ तपाईँको सोच? मेरो सोच के छ भनेपछि अब सिकेर अब अहिले अहिले 2-4 गीतहरू पनि आएको छ होइन, त्यो गीतलाई गर्छु मैले, अहिले राम्रो प्रिपेयर गरेर गीतहरू रेकर्ड गर्दै गर्छु, म सिक्दै पनि गर्छु, 2 एकैपटक अगाडितिर लान्छु मैले। यतिखेर हामीसँग तपाईँको दाई पनि मैले देखिरहेको छु होइन, ललितजी हुनुहुन्छ, उहाँ पनि राम्रो शब्द कोर्नुहुँदो रहेछ विशेष गरी लोकगीतको होइन, उहाँलाई पनि हामी सामेल गराउँछौँ, तपाईँलाई पनि स्वागत छ। हजुर धन्यवाद छ हजुरलाई होइन, तपाईँ पनि साङ्गीतिक माहौलमै हुनुहुँदो रहेछ विशेष गरी लय शब्द होइन लोकगीतका विशेष गरी गर्नुहुँदो रहेछ, आधुनिक गीतहरू पनि गर्छु भनेर सोच बनाइराख्नु भएको रहेछ, कस्तो पाउनु भएको छ यो साङ्गीतिक माहौल? सङ्गीत क्षेत्रमा चाहिँ म बस्न लागेको त धेरै वर्ष भइसक्यो, लोकगीतहरू चाहिँ धेरै बनाइरहेको थिएँ मैले, बजारमा पनि केही गीतहरू भिडियोहरू चाहिँ आइसकेको छ, केही गीतहरू भिडियो तयारीमा चाहिँ आउने क्रममा छ, आधुनिक गीत पनि मैले एउटा बनाइराखेको थिएँ त रेकर्ड चाहिँ भएको छैन, रेकर्ड हुने तयारीमा छ, मेरो चाहिँ शब्द थियो सिर्जना चाहिँ एकजना साथीको थियो, उहाँ चाहिँ अहिले आउनु भएको छैन, यस्तै हो धेरै। तपाईँको भाइ हुनुहुन्छ होइन अङ्कितजी, अङ्कितजीले यति राम्रो गीत गाइराख्नु भएको छ, कस्तो लाग्छ भाइले यस्तो राम्रो गीत गाइराख्दाखेरि, यस्तो राम्रो प्रशंसा बटुलिराख्दाखेरि होइन, धेरैजनाले उहाँको तारिफ गरिरहँदाखेरि कस्तो लाग्छ तपाईँ? मलाई धेरै खुसी लागिरहेको छ, मैले चाहिँ लोक सङ्गीत क्षेत्रबाट मैले समेट्न नसके तापनि चाहिँ मेरो पछाडिबाट मेरो भाइ चाहिँ आधुनिकबाट दाईको अनि सबै जनताहरूको पब्लिकहरूको मनमुटुबाट मेरो भाइले मैले हारे तापनि मेरो भाइले चाहिँ जितेर चाहिँ आउँदा चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। विशेष त तपाईँले दाई भाइको लागि धेरै सपोर्ट पनि अघि पनि भन्नुभएको थियो अङ्कितजीले होइन, मेरो ललित प्रिया दाई हुनुहुन्छ, उहाँले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको छ भन्नुभएको छ। अब ललितजीले हाम्रो अङ्कितजीलाई कस्तो गायक बनाउने सपना बोक्नु भएको छ त भनिदिनुहोस् न? मेरो सपना चाहिँ मेरो भाइलाई चाहिँ धेरै ठुलो भएको, धेरै मान सम्मान भएको हेर्न चाहन्छु म, त्यही नै मेरो खुसी हो,
मैले चाहिँ अब मैले गर्न नसके तापनि प्रयास चाहिँ मैले पनि गरिरहेको छु। माया ममता पाएँ भने पक्कै पनि लोकसङ्गीतलाई पनि हामी साथमा पनि ल्याउने छौँ। मेरो भाइको माया पनि छ मलाई, भाइ मैले गर्न नसकेँ भाइले पनि सपोर्ट दिन्छ, भाइले गर्न नसकेँ मैले सपोर्ट पक्कै पनि गर्नेछु। अब हामी दुई भाइ मिलेर चाहिँ लोकसङ्गीतलाई आदरणीयलाई अगाडि ल्याउने छौँ पक्कै पनि तपाईँहरूको माझमा। तपाईँ ठ्याक्कै नेपालगञ्जको बासिन्दा तपाईँहरू होइन, उहाँ लोकगीततिर झुकाव राख्नुभयो, तपाईँ आधुनिक गीतमा कसरी आउनुभयो, विशेष गरी नेपाली सुगम सङ्गीतको फाँटमा कसरी आउनुभयो त? खासै दाईको घर सुर्खेत हो होइन, उहाँको घर सुर्खेत हो, मेरो घर नेपालगञ्ज, सायद सुर्खेत नेपालगञ्ज भएर नि होला त्यस्तो लाग्छ। फेरि एउटा अर्को आवाज सुनौँ, निकै कर्णप्रिय आवाजको धनी हुनुहुन्छ तपाईँ, फेरि अर्को गीत सुनौँ न। हुन्छ, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धडकन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। गीत सङ्गीतलाई मुटुभित्र सजाउनु भएको छ होइन, अब आगामी दिनमा यो गीत सङ्गीतको निरन्तरता कायम रहन्छ भन्ने पनि उद्घोष गरिसक्नु भएको छ। यता अलिकति पढाइको कुरा गरौँ, कति पढ्नु भएको छ, कहाँ के गर्दै हुनुहुन्छ? मेरो पढाइ चाहिँ इलेभेनमा द इन्ड भएको होइन, इलेभेन पढ्दा पनि द इन्ड भन्न मिल्छ? मिल्दैन, मिल्न त त्यो जोइन गर्नु पनि मिल्छ होइन। म त्यसपछि विदेश गएको, विदेशबाट आएपछि त्यो काठमाडौँतिरै यो साङ्गीतिक माहौल भनेर मैले पढाइलाई पनि त्यागेँ। अब यो क्षेत्र त्याग्नु छोड्न पनि मिल्दैन, अब यो यत्रोसम्म दुई तिन वर्ष फेरि सङ्गीत गरेर फेरि पनि पढाइलाई लगाव दियो भने फेरि मेरो दुईवटा पाटो बन्छ। फेरि अब फेरि पढेर पनि फेरि साङ्गीतिक गरौँ कि सङ्गीतलाई कन्टिन्यू दिउँ भन्ने हुन्छ। पढेर पनि सङ्गीत सिक्नेहरू धेरै हुनुहुन्छ होइन, त्यो टाइम म्यानेज गर्न सकिन्छ जस्तो लागेन तपाईँलाई? सक्नु त सकिन्छ, अहिले मेरो व्यक्तिगत आन्तरिक तर्फबाट पनि अलिकति धेरै लुच्छु अहिले म होइन, अब त्यतिभन्दा बुझ्नुहुन्छ तपाईँहरू, अब धेरै लुच्छु कमजोर छु होइन अहिले, बाँकी दिनहरूमा अलिकति पर्फेक्ट भएपछि मैले सबै कुराहरूलाई बिस्तारै बिस्तारै प्रिपेयर गर्छु, राम्रो गर्दै जान्छु आफ्नो साइडबाट चाहिँ। जस्तो दाईको घर घर सुर्खेत भन्नुभयो, तपाईँको घर नेपालगञ्ज भन्नुभयो, एक्ज्याक्ट तपाईँहरूको रिलेसन चाहिँ के हो बताइदिनुहोस् न? दाईले नै बताउनुहुन्छ खास भन्नुहोस्। हाम्रो रिलेसन भन्दा कस्तो भन्दाखेरि एउटा हाम्रो जातिहरू पनि अब एउटै होइन, आफन्त पनि एकदम मेरो अङ्कलको छोरा होइन, हामीहरू सानैदेखि अलि टाढा टाढा बस्थ्यौँ, अलि ठुलो भएपछि हामीहरूको एक्कासीमा हाम्रो फेसबुक धाराबाट भेट भयो होइन, भेट भइसकेपछि अब आफन्तहरू पर्छौँ भनेपछि हामीहरूको एकदम प्रत्यक्षमा हाम्रो भेट चाहिँ भएको थिएन। पछि फेसबुक धाराबाट भेट हुँदाखेरि भाइ चाहिँ यो सङ्गीत क्षेत्रमा देख्दाखेरि मलाई पनि धेरै खुसी लाग्यो, अनि मैले पनि त्यही क्षेत्रमा चाहिँ हात राखिरहेको थिएँ होइन, त्यो भएर अनि पछि केही वर्ष समेत हामीहरूको फेसबुक धारा नै हाम्रो कन्ट्याक्ट कुरा नि भयो होइन, अनि पछि हामीहरू चाहिँ एक्कासीमा भेट हुँदाखेरि त्यति बेलाबाट हामी दुई भाइ चाहिँ सँगै मिलेर मैले चाहिँ लोकदोरीबाट समेट्ने, अनि भाइले चाहिँ आधुनिक चलचित्रबाट भाइले समेट्ने, दुई भाइ मिलेर चाहिँ हामीले यो कामहरू गर्ने अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सपना थियो। अलिकति समस्या कस्तो दिने आर्थिक अनुसारले कारणले गर्दा हामी चाहिँ अगाडि बढ्न सकेको थिएनौँ। मैले भाइ चाहिँ जुन दिनदेखि भाइ मेरो सामु साथमा आएदेखि चाहिँ म पनि धेरै खुसी छु, म पनि अलि अगाडि बढ्ने मौका पाएको छु। पहिला चाहिँ मैले यो क्षेत्रमा काम गर्दाखेरि अलि केही आर्थिकहरू भएको ऋण कर्ज गरेर गरेको चाहिँ त्यो गीतहरू पनि गरेको थिएँ मैले, त्यो गीतहरू चाहिँ अहिले बजारमा आउन पाएको छैन। आउन किन पाएको छैन भन्दाखेरि त्यो चाहिँ बजेट चाहिँ मैले लगाइसकेको छु, र अगाडि जुन साथ मैले पाउन खोजिरहेको थिएँ उहाँहरूले चाहिँ अलि निकालिदिनु भएको छैन, बजारमा ल्याउनु भएको छैन। केही गीतहरू चाहिँ अब तिजहरूको पनि थियो, लोकदोरी गीतहरू त मेरो पहिलो एल्बमहरू पनि बजारमा आइसकेको छ, हेर्नु भएको छ। अनि अहिले चाहिँ भाइ आएर मैले अरूको सपोर्ट नलगाउने, अब दुई भाइ मिलेर नि मैले गरेको कामहरूमा भाइले सपोर्ट गरेर अहिले यो क्षेत्रमा म अझै बस्न चाहन्छु र सधैँभरि रहनेछु म यो क्षेत्रमा, भाइले पनि साथ पक्कै पनि दिन्छ भन्ने आशा छ, दुई भाइ मिलेर गर्नेछौँ हामीले।
दाजुभाइको यो जोडी होइन निरन्तरता, दाइभाइको छोरा छोराहरू हुनुहुँदो रहेछ होइन, यो निरन्तरता रहोस्, सत्य स्वरूपको जोडी नेपाली सङ्गीत क्षेत्रमा दाजुभाइको जोडी हो भने जस्तै तपाईँहरूको जोडी पनि ललित प्रियारजी र अङ्कित परियारको पनि देख्न पाइयोस्। फेरि गीतै सुन्नु अङ्कितजी। हुन्छ, मलाई प्रायः भर्सटाइल होइन मल्टी ट्यालेन्ट भनेर पनि सम्पूर्णले चिन्नुहुन्छ होइन। म तपाईँहरूलाई म एउटा हिन्दी गीत पनि एउटा सुनाउन मन लाग्यो, मिल्छ भने तपाईँहरूको लागि भएर होइन, म थोरै सुनाउँछु त, अरिजित सिंहको दे दे ए लाल इश्क मलाल इश्क वेवेश्क ए वेरेश्क ए मलाल इश्क बलाल इश्क ए वेवेश्क ए वेवेश्क तुझे संग वेर मिलाया ऐसा रहना में फिर अपने जैसा हो रहना में फिर अपने जैसा मेरा नाम इश्क तेरा नाम इश्क मेरा नाम इश्क तेरा नाम इश्क मेरा नाम इश्क तेरा नाम इश्क मेरा नाम तेरा नाम मेरे नाम इश्क लाल इश्क ए मलाल इश्क वेव इश्क वेर इश्क यति मिठो गाउनुहुन्छ, आगामी दिनमा निरन्तरता रहिरहोस् होइन। फेरि पनि अङ्कितजीको यसरी नै हामी अन्तर्वार्तामा कुराकानी गर्ने मौका मिलोस्, निरन्तरता रहोस्, यो सदैव कायम रहोस्, जुन अठोट बोक्नु भएको छ, जुन सपना बोक्नु भएको छ, त्यो सपना तपाईँको साकार रहोस्। नेपाल विशेषको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र हार्दिक बधाई पनि छ, र तपाईँहरूको दाजुभाइको जोडी पनि एकदमै फिट रहोस्, लोकगीत लोकदोरी र आधुनिक गीत सङ्गीतमा एकदमै फिट रहोस्। जाँदा जाँदै अङ्कितको आवाजबाट फेरि गीत सुन्दै हामी बिदा माग्छौँ। म अन्तिम चरणमा चाहिँ दाजु प्रमोद खलको एउटा गीत गाउँछु होइन, अनि त्यसपछि हामी चाहिँ बिदा चाहन्छु भन्न चाहन्छु। तिमी बाहेक मलाई माया गर्ने को छ को छ को छ एक पटक सोच सोच दुख पर्दा रोई दिने को छ सुख पर्दा हँसी दिने को छ एक पटक सोच तिमी त हौ नि सोच हाय तिमी बाहेक मलाई माया गर्ने को छ तिमीसँग मेरो दिलको ताला छ तिमीसँग मेरो दिलको चाबी छ तिमीसँग मेरो दिलको ताला छ तिमीसँग मेरो दिलको चाबी छ त्यति भए मलाई काफी छ यदि भए मलाई काफी छ तिमी भए मेरो हाँसो हराउँदैन तिमीसँग भएको नासो हराउँदैन तिमीसँग भएको नासो हराउँदैन तिमी बाहेक मलाई माया गर्ने को छ। समय दिनुभएको छ अङ्कितजी तपाईँले होइन, व्यस्तताको बावजुद पनि समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि पनि हाम्रो भेट भइहाल्छ होइन, फेरि राम्रा राम्रा गीत सङ्गीतहरू हामीले सुन्ने मौका पाउनेछौँ, हामीले अपेक्षा राखेछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई यहाँसम्म कष्ट गरिदिनु भयो, अनि जुन च्यानलबाट हेरिदिनुहुन्छ त्यो च्यानल सब्सक्राइब गर्न विनम्र अनुरोध गर्दछु। विभिन्न फेरि पनि यस्तै इन्टरटेनमेन्ट कुराहरू लिएर होइन तपाईँहरूमा हामी अन्तर्वार्ता लिएर आउने नै छौँ। अनि मसँग यदि यो च्यानलबाट साथीहरू हुनुहुँदैन भने अङ्कित परियार सर्च गरेर तपाईँहरू फेसबुकमा पनि मलाई पाउन सक्नुहुन्छ। हामी मेरो फलो गरेर त्यो मेरो गीत सङ्गीतहरू तपाईँहरू फेसबुक मार्फत पनि तपाईँहरू अझै मलाई विस्तृत रूपमा जान्न सक्नुहुनेछ भन्न चाहन्छु। यतिन्जेल धैर्य धारण गरेर मलाई हेरिदिनु भयो उहाँहरूलाई सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु। हामी फेरि पनि भेटौँला। सम्पूर्ण साथीहरूलाई यसरी नै माया गरिदिनु होला। नमस्ते सबैले।